अच्छा बसौँ सबैजना मिलिमिलिकन बसौँ त। हामी चाहिँ आज यो नेपाली संस्कृति बचाउ राष्ट्रिय महाअभियान 2018 हामीले चाहिँ शुभारम्भ 2078 मङ्सिर 26 शुभारम्भ कार्यक्रम गरेर यो देशी विदेशी विभिन्न निकायहरूबाट विभिन्न तत्त्वहरूबाट हाम्रो कला र संस्कृतिहरूमाथि जुन अतिक्रमण भइरहेछ त्यसको विपक्षमा र हाम्रो कला संस्कृतिलाई बचाउनको लागि हामीले चाहिँ एउटा महाअभियानको रूपमा देशभरि महाअभियान चलाउने भनेर हामीले एउटा महाअभियान कार्यक्रम सुचारू सञ्चालन गरेका छौँ। यस कार्यक्रम अन्तर्गत हामीले चाहिँ विभिन्न प्रचारहरू गर्ने, जनजागरण कार्यक्रमहरू गर्ने, सडक नाटक गर्ने, टेली चलचित्र निर्माण गर्ने, चलचित्र निर्माण गर्ने, यो जनमुखी कार्यक्रमहरू गरेर हामी प्रत्येक घर घरमा गएर कला र संस्कृतिको महत्त्व के छ राष्ट्रमा भनेर हामीले जागरुक गराउने उद्देश्यले हामी अगाडि बढाएका छौँ। कुनै पनि राष्ट्रलाई सिद्ध्याउनलाई सबैभन्दा पहिला हामीले इतिहास हेर्ने भने त्यस देशको कला र संस्कृतिमा आक्रमण गरेको हामीले पाउँछौँ र अहिले हाम्रो मुलुकमा हामीले त्यही महसुस गरिरहेका छौँ। हाम्रा कला र संस्कृतिहरू नाश हुँदैछन्। हामीलाई नेतृत्व गर्नुहुने राजनीतिक दलहरूले पनि हाम्रो कला र संस्कृतिलाई त्यति बुझेको हामीले महसुस गरिरहेका छैनौँ। संस्कृति र कला भनेको राष्ट्रको पहिचान हो। हाम्रो देशबाट प्रतिनिधित्व गरेर विदेशमा जाँदाखेरि हाम्रा मन्त्री र प्रधानमन्त्रीले कुन देशको प्रधानमन्त्री हो भनेर पहिचान गर्न गाह्रो हुन्छ। हामी बाहेक, नेपाली बाहेक हामीले मान्छेको अनुहार चिनेर मात्रै यो नेपालको प्रधानमन्त्री रहेछ भनेर चिन्ने अवस्था आइसकेको छ। अब तीजको कार्यक्रम तीजको संस्कृति आउँछ। 1 महिनादेखि तीज मनाउन थालिएको छ। बर्बजियाको पेडा, असली बुढाको पेडा पसल कुन नचिने जस्तो तीजको असली दिन कुन हामीलाई थाहा हुँदैन। त्यो तीज 1 महिनामा त्यत्तिकै जान्छ। हामीले तीजमा जुन आमा दिदी बहिनीले दुःख पीडाका गीतहरू गाउनुपर्ने ठाउँमा हामीले डिस्को र विदेशी कल्चरलाई अगाडन थालेका छौँ। यो कुराहरूलाई चाहिँ हामीले एउटा सुधार गरौँ भन्ने उद्देश्यले हामीले विभिन्न राजनीतिक दलका प्रमुखहरूलाई भेट्ने कार्यक्रम अन्तर्गत योभन्दा अगाडि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यसरी नै भेटेर हामीले एउटा सम्मान पत्र पनि दियौँ र हाम्रो ज्ञापन पत्र पनि दियौँ र यसबारे जानकारी गरायौँ। त्यसै क्रममा आज सङ्घीय नेकपा एमालेका कमरेड केपी शर्मा ओलीको घर आँगन प्राङ्गणमा आएर हामीले यसको ब्रिफिङ गरिराख्दाखेरि हामीलाई गर्व महसुस भएको छ। यो अर्थमा छ कि हिजोका दिनमा यो राष्ट्रियता, नागरिकका जनजीवनको सवालमा र नेपालको सीमाको सवालमा उहाँले लिनुभएको चट्टानी अडानप्रति हामी गर्वान्वित भएका छौँ। आज हामीले शिर ठाडो गरेर हिँड्न सकेका छौँ हामी नेपाली हौँ भनेर। र उहाँले एउटा सुन्दर सपना देख्नुभएको छ, समृद्ध नेपाल, सुखी नेपाली। समृद्ध मुलुकहरू हामीले हेरेका छौँ, धनी मुलुकहरू हेरेका छौँ, सुखी जनताहरू त्यहाँका देखेका छौँ। अब छैनन् त्यो एउटा अध्ययनको विषय होला, हामीले हेर्दा त्यो देखिएको छ। तर पनि उनीहरू साह्रै गरिब रहेछन् किनभने उनीहरूको आफ्नो कल्चर, आफ्नो संस्कार भएको रहेछ। हाम्रो विविधतामा एकता भएको यो संस्कार भएको यो हाम्रो मुलुक, यसमा चाहिँ हामी 100जना मान्छे उभियौँ भने हामी 100 कलरका मान्छेहरू उभिन सक्छौँ। कोही काला होलौँ, कोही गोरा होलौँ, कोही मजौला होलौँ, कोही अलगा होलौँ, कोही होचा होलौँ। तर संसारमा त्यसको देश कहीँ पनि छैन 100जना उभिँदाखेरि विभिन्न कलरफुलहरू देखियोस् त्यहाँ। हाम्रो नेपाल मात्रै हो। त्यसैले यो संस्कारलाई जोगाउनलाई हामीले चाहिँ आज यो प्राङ्गणमा आएर हाम्रो उद्देश्य, हाम्रो कार्यक्रमहरू चाहिँ सधैँ कमरेडलाई जानकारी गराउन लागिरहेका छौँ। अब समृद्ध नेपाल, सुखी नेपाली त्यो गन्तव्यमा पुग्नलाई हजुरले जुन एउटा सुन्दर सपना देख्नुभएको छ, सुन्दर फुलको कल्पना देख्नुभएको छ, सायद त्यो सुन्दर फुलको कल्पना त्यो बगैँचामा राखेको सुगन्धित फुलको फुल होस् त्यो, कि न कि सडकमा पसलमा बेच्न राखेको प्लास्टिकको फुल नहोस् त्यो। र यसमा चाहिँ विविधतामा एकता, हाम्रो मौलिक संस्कृति सहितको समृद्ध नेपाल, सुखी नेपाली होस् भन्ने हाम्रो चाहना गर्दै आज हामीले यस कार्यक्रममा चाहिँ स्मरण पत्र हाम्रो संयोजक ज्यूबाट चाहिँ पढेर वाचन गर्नुहुनेछ। र म योभन्दा पहिले एकपल्ट मैले यो अभियानमा जोडिनुभएका हामी 6जना सचिवालय सदस्यहरूलाई परिचय गराउन चाहन्छु। सम्माननीय केपी शर्मा ओलीज्यू, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी एमाले तथा पूर्व प्रधानमन्त्री। विषय ध्यान आकर्षण।
देशको सम्पदा र संस्कृतिसँग देशको पहिचान गाँसिएको हुनाले देशको अस्तित्व र गरिमालाई अक्षुण्ण राख्नका लागि देशको संस्कृति जीवन्त रहनु अपरिहार्य भएको ठहर गरी नेपाली संस्कृति बचाउँ राष्ट्रिय महाअभियान 2078 घोषणा गर्दै अभियानका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको सम्मान्य ज्यूमा सादर निवेदन गर्दछौँ। विभिन्न जातजाति भाषाभाषी वर्ग लिङ्गको प्राचीन कालदेखि नै आफ्नै मौलिक परम्परागत संस्कृति सम्पदाहरू रहेका छन्। यिनी संस्कृति सम्पदाहरूको संरक्षण सम्वर्धन र प्रवर्धनका लागि आफ्नै तह तबकाबाट विभिन्न प्रयासहरू पनि भइरहेका छन्। समग्र यी प्रयासहरूलाई सहयोग पुर्याउने पनि नेपाली संस्कृति बचाउ राष्ट्रिय महाअभियानको उद्देश्य रहेको छ। वर्तमान अवस्थामा देशमा सांस्कृतिक अतिक्रमण बढ्दो रहेको र यो अतिक्रमणले देशको पहिचानमा नै असर पार्ने भएकोले राजनीतिक सामाजिक आर्थिक लगायत समाजमा रहेका सबै वर्ग लिङ्ग जातजाति भाषाभाषी नागरिकहरूको संस्कृति सम्पदाको संरक्षण र सम्वर्धनका लागि चासो लिनु आवश्यक भइसकेको पनि सादर निवेदन गर्दछौँ। यसै सन्दर्भमा नेकपा एमालेको तर्फबाट सम्पदा र संस्कृतिको संरक्षणका लागि आवश्यक चासो र पहल गरिदिनु हुन निम्न बुँदाहरूसहित ध्यानाकर्षण गराउँदै सम्मान्य ज्यू समक्ष यो स्मरण पत्र प्रस्तुत गरेका छौँ। तपाईहरुले यो राम्रो अभियान थाल्नु भएको छ। जसले आफूलाई चिन्दैन, जसले आफ्नो इतिहास बुझ्दैन, को हुँ भन्ने आफूले थाहा पाउँदैन, आफ्नोपन हुँदैन, उसको केही पनि हुँदैन। हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई आफ्नो गन्तव्य बनाएर, यो राष्ट्रिय गन्तव्य हो, यो बनाएर अगाडि बढेका छौँ। समृद्ध नेपाल, संस्कृति बिनाको नेपाल समृद्ध कसरी हुन्छ? संस्कृति बिना त नेपाल समृद्ध कसरी हुन्छ? त्यसकारण समृद्ध हुने भन्दाखेरि यसको यसभित्र आधुनिकीकरण पनि छ, हाम्रो इतिहास पनि छ, आजको वर्तमान पनि छ र भविष्य पनि छ। हामीले निर्माण गर्न खोजेको अझ उन्नत नेपाल हो, तर विगत बिर्सिएर होइन। त्यसकारण यसभित्र संस्कृतिको पक्ष छैन भन्ने चाहिँ साथीहरूले नठान्नु होला। सभ्यता, संस्कृति, इतिहास, राजनीति, अर्थतन्त्र देखि लिएर शिक्षा, स्वास्थ्य सबै पक्षहरू, सबै पाटा, सबै विधाहरू सम्बन्धित छन्। यससँग सबै चिजहरू यसभित्र सम्बन्धित छन् र हामी त्यस राष्ट्रिय अभियानमा छौँ जहाँ हाम्रो देशलाई एउटा समृद्ध समुन्नत र समृद्धि मात्रै भएर चाहिँ हुँदैन। त्यहाँ त्यो समृद्धि मैले धेरै ठाउँमा भन्ने गरेको छु, पर क्यापिटा इन्कम अथवा ग्रस नेसनल प्रोडक्ट भन्ने राष्ट्रको समग्र आम्दानी वा प्रति व्यक्ति आय हेरेर समृद्धि या सम्पूर्ण मानव जातिको सुख वा सम्पूर्ण जनताको राष्ट्रिय स्तरमा सुख छ कि छैन भन्ने आकलन गर्न सकिन्छ। मानव जाति छैन भने त यो धरतीको के अर्थ छैन, यो पृथ्वी छैन भनेदेखि त सौरमण्डलको केही अर्थ छैन, सौरमण्डल छैन भनेदेखि यो ब्रह्माण्डको केही पनि अर्थ छैन। त्यसकारण मानव जातिको मानवीय मस्तिष्क यस्तो चमत्कारिक छ जसले यी सबै कुराहरूको सिर्जना गरिराखेको छ र समाजलाई समाज बनाएको छ, उत्कृष्ट समाज बनाएको छ। मानव जब विकसित हुन थाल्यो
उसमा सभ्यताका लक्षणहरू देखा पर्न थाले, सभ्यता पलाउन थाल्यो। सभ्यता भनेको संस्कृतिबाट सुरु हुन्छ। जब उसका व्यवहारहरू, उसको व्यवहार, उसको दैनिकी क्रियाकलाप पेट मात्रै हुँदैन, मान्छे बाहेक अरू जीव जन्तुको विषयवस्तु जम्मा जम्मी, उसको चिन्तनको विषयवस्तु नै पेट हो। बिहान उठेपछि चराले पेटका लागि कुद्न थाल्छ, जीवजन्तु पेटका लागि कुद्न थाल्छ, सबै कुरा पेटका लागि कुद्छन्। मान्छे मात्रै हो पेट बाहेक पनि उसले सोच्ने। र त्यसै कारण उसले पेटका समस्याबाट अलिकति मुक्त हुन पायो भने उसले चिन्तन गर्न पाउँछ। त्यसरी दर्शनको, विभिन्न नीतिको, विचारको, अनेक कुराको सुरु हुन्छ। र यस्ता कुराहरू कसरी सुरु हुन्छ भन्दा जब समाज एउटा सामाजिक स्थिति प्रबन्ध आदितिर, मानव समाजलाई मान्छे बनाउनु त स्थिति प्रबन्धले हो। सामाजिक स्थिति प्रबन्धले समाज बनेपछि यो स्थिति प्रबन्ध भनेकै हाम्रो संस्कृति हो। जब स्थिति प्रबन्ध सुरु हुन्छ तब संस्कृति सुरु हुन्छ। यसरी स्थिति प्रबन्धहरू सुरु भए अनि चाडबाड, रीतिरिवाज, संस्कार यी चिजहरू हुन्छन्। अनि त्यसबाट संस्कृतिको रूपमा त्यो चाहिँ एउटा सङ्ग्रहित हुन्छ अथवा त्यो विकास हुन्छ। यो एकै दिनमा संस्कृति भएको होइन। यो कमसेकम यो संस्कृति बन्नका लागि हुन त मानव जातिको इतिहास धेरै लामो छ, तर पनि संस्कृति बन्ने चरणमा प्रवेश गरेको चाहिँ धेरै भएको छैन। 10-15,000 20,000 वर्ष भयो होला। त्यसदेखि यता चाहिँ मानव समाज समाजको रूपमा अरू जीवहरू जस्तै एउटा जङ्गली अवस्थाबाट मानवीय चरणतिर प्रवेश गरेपछि अनि सामाजिक प्रबन्धहरू चाहियो, स्थितिहरू चाहियो र मान्छे मन अर्थात् अप्रशोधित मस्तिष्कको स्टेज, अप्रशोधित मस्तिष्कको अवस्था, मन जसलाई भन्छौँ हामी, त्यसबाट मस्तिष्क अर्थात् त्यो चाहिँ प्रशोधित स्थिति, त्यो प्रशोधित स्थितिबाट ऊ चल्न थाल्यो भनेको उसले अदृश्य बन्धनहरू बनायो। अरू जीवजन्तुहरूलाई हामीले एउटा जमातमा राख्न पर्दा, एक ठाउँमा राख्न पर्दा नियन्त्रित गर्नुपर्छ। कि बार लाउनु पर्यो, कि दाम्लाले बाँध्नु पर्यो, कि तगाराले छेक्नु पर्यो, केही छेक्नुपर्छ, नत्र उसले बिगार गर्छ केही न केही। साधारणतया पन्छीहरूभन्दा पशुहरू चाहिँ अलिक बढी अनुशासनहीन हुन्छन्। पन्छी राति चारो खोज्न खोज्दैन, रातभरि भोकी बस्छ। उसले दिउँसो मात्रै चारो खोज्छ। पशुहरू चाहिँ अलिकति छाडा हुन्छन् त्योभन्दा, पन्छीभन्दा। पन्छी बेलुका भएपछि गुणमा गएर बस्छ। पशुहरू चाहिँ राति पनि यसो शिकार पाइन्छ कि भनेर खोज्ने एक थरी हुन्छ, घाँस पाइन्छ कि भनेर खोज्ने अर्को थरी हुन्छ। यस्तो पशुहरू चाहिँ अलिक बढी गर्छ। अब मान्छे त ऊ 24 घण्टा चाहिँ बदमासी गर्न तयार हुन्छ। फेरि किनभने बाठो छ नि, मस्तिष्क धेरै चतुर छ। त्यस कारण त्यो मान्छेलाई चाहिँ बाँध्नका लागि अब केले बाँध्ने भन्दा दाम्लाले बाँधेर, साङ्लाले बाँधेर, पर्खालले छेकेर, तगारोले छेकेर हुँदैन। तगारो पनि खोलिहाल्छ, पर्खाल नाग्छ, अचम्मको छ नि फेरि मान्छे। त्यस कारण त्यसलाई बाँध्ने चाहिँ के गर्नु पर्यो भने संस्कार संस्कृतिहरू बनाउनु पर्यो, सामाजिक प्रबन्धहरू बनाउनु पर्यो। त्यो सामाजिक प्रबन्धहरूले मान्छेलाई बाँध्छ। अनि त्यसबाट धर्म सुरु भयो। अनि धार्मिक बन्धन सुरु भयो, धर्मको बन्धन। त्यसपछि गर्न हुने नहुने कुरा भनेर छुट्टिन थाले सामाजिक प्रबन्धमा। त्यसो भएपछि नैतिकताका कुराहरू उठे, इमानका। र यस्ता कुराहरूले एउटा आस्था, एउटा विश्वास, एउटा सामाजिक प्रबन्ध, के गर्न हुन्छ के गर्न हुँदैन, अथवा र स्थिति कच्चा अवस्थाका चिन्तनहरू जो प्राकृतिक हुन्। त्यो भनेको मान्छे चाहिँ हामी साधारणतया भन्दाखेरि मनले नचलेर अथवा अप्रशोधित नेचरल कच्चा स्थितिको चिन्तन वा प्राकृतिक चिन्तनबाट नचलेर हामी सामाजिक प्रबन्धका चिन्तनबाट सामाजिक मूल्य मान्यताहरू स्थापना गरेका छौँ र तीबाट मानिन्छौँ।
नैतिक बन्धन भने हुन्छ, धार्मिक बन्धन भने हुन्छ, के बन्धन भने हुन्छ, हुँदै हुँदै गएर वाचा बन्धन भनिहाल्यो। अब मैले तपाईँ कहाँ पर्सि आउँछु भने वाचा बन्धनमा पर्यो। मैले तपाईँलाई यो दिन्छु भने दिन्छु भनिसकेँ त वाचा बन्धनमा पर्यो। त्यो चाहिँ कुरा के हो भने हाम्रो संस्कार, हाम्रा 16 संस्कारहरू अनि 16 संस्कारसँग सम्बन्धित अन्य विभिन्न सांस्कृतिक पक्षहरू, यो 16 संस्कारैसँग सम्बन्धित हुन्छन् यी संस्कारहरू, संस्कृतिहरू। तर पनि हाम्रा संस्कृतिहरू यससँग जोडिएका छन्। यी संस्कृतिहरू, हामी अलिक सानो देश, अलिक कमजोर अर्थतन्त्र र सानो पपुलेसन। सानो पपुलेसन सानालाई चाहिँ नै जोगिन जहिले पनि हुन्छ। ठुलाको फेदमा सानो बिरुवा यसै मर्छ। त्यो ठुलाले थिच्नु पनि पर्दैन, किच्नु पनि पर्दैन, खतरा त्यहाँनिर हुन्छ कि। ठुलाको फेदमा पर्यो कि त बर्बाद। अब हाम्रो पनि त्यस्तै हालत छ। यत्रा यत्रा फेद भएका दुईतिर छन् एकदम अजङ्ग फैलिएका, त्यसमा छन्। अब हाम्रो पपुलेसन सानो छ। उनीहरू कहाँ एउटा गीत चल्यो भने मान्छेले करोडौँ कमाउँछ। यहाँ एउटा होइन, कतिवटा गीत गाउनुभयो तपाईँले, यतिवटा गीत गाउनुभयो, कतिवटा क्यासेट भयो, यतिवटा क्यासेट भयो, अनि जीवन स्तर उही छ, ज्याकेट परारकै साटको छ। किनभनेदेखि कतिले किन्यो र त्यो जतिवटा क्यासेट भयो भने कतिले किन्यो र भन्ने छ। त्यस कारण हाम्रो पपुलेसन नै सानो छ। त्यो पपुलेसनले हामीलाई धेरै कुराहरू रेस्ट्रिक्सनमा लान्छ। त्यसकारण ठुलो पपुलेसनले सांस्कृतिक अतिक्रमण, त्यो साधारणतया अतिक्रमण गरौँ भनेर गरोस् कि नभनिकन गरोस्, अतिक्रमण त हुन्छ। त्यस कारण त्यसबाट जोगिने कुरा धेरै महत्त्वपूर्ण छ र हामीले सचेत प्रयास गर्न जरुरी छ। हाम्रा सचेत प्रयासले हाम्रो संस्कृति हामी जोगाउन सक्छौँ। योगमा व्यायाम मात्रै होइन, प्राणायाम छ। प्राणायाम मात्रै होइन, फेरि ध्यान पनि छ। र ध्यान भनेको चाहिँ चिन्तन हो, जसबाट चाहिँ चिन्तनबाट अनेक कुराहरू चाहिँ हाम्रो ज्ञानमा आधारित, त्यस ज्ञानमा हामीले त्यस ज्ञानमाथि फेरि चिन्तन गऱ्यौँ भने अरू थप हामीले त्यसलाई सूत्रीकृत गर्न सक्छौँ, विकास गर्न सक्छौँ। यस्तो हो। अनि योगका यस्ता यस्ता छन्, यहाँबाट सुरु हुन्छ, यम नियम आदि इत्यादि गर्दै 8 अङ्ग छन्। यस्तो छ यो। यसमा व्यायाम पनि छ, यसमा प्राणायाम पनि छ। व्यायाममा प्राणायाम हुँदैन, अरू खालका व्यायाममा प्राणायाम हुँदैन, अथवा श्वास प्रश्वासको नियन्त्रण, त्यसको नियमन चाहिँ हुँदैन। र योगमा चाहिँ श्वास प्रश्वासको नियन्त्रण नियमन हुन्छ, जसले गर्दाखेरि शरीरमा रक्त सञ्चारदेखि लिएर मुटुको लागि, फोक्साको लागिदेखि लिएर मस्तिष्कका लागि पनि बहुतै उपयोगी हुन्छ। हामी दुनियाँमा गएर कहीँ पनि हाम्रो सांस्कृतिक श्रेष्ठताको बारेमा, हाम्रो इतिहासको गौरवको बारेमा, हाम्रो सभ्यताको गौरवको बारेमा, हाम्रा पूर्वजहरूको विद्वताको बारेमा, हाम्रा चाहिँ आर्यभट्टको बारेमा, हामीले विभिन्न आयुर्वेदका गुरुहरूको बारेमा, दर्शनका गुरुहरूको बारेमा, अथवा लगभग 3000 वर्ष अगाडि शल्यक्रियाको बारेमा, 3000 वर्षभन्दा अगाडि औषधि विज्ञानको बारेमा, यी सबै कुराहरूको बारेमा चाहिँ असाधारण उन्नति गरेका थियौँ। सर्जरी 3000 वर्ष अगाडि हाम्रो देशमा विकास भएको थियो, हाम्रो भूभागमा। त्यसै गरेर यो सुश्रुत संहिता जस्ता रचनाहरू भएका थिए। सर्जरी कसरी गर्ने, कुन ठाउँको भन्ने कुरा, रोगको निदान कसरी गर्ने, पहिचान कसरी गर्ने, नाडीको गतिबाट कसरी हेर्ने, आँखाबाट कसरी हेर्ने, जिब्रोबाट कसरी हेर्ने, र अनेक चिजबाट रोगका लक्षणहरू कसरी, वातबाट सुरु भएको, कफबाट सुरु भएको, पित्तबाट सुरु भएको, केबाट सुरु भएको रोग हो, यसरी चाहिँ उनीहरू वात पित्त अम्लीयता केबाट सुरु हुन्छ, ती सबै कुराहरू छुट्याएका थिए। खगोलशास्त्र, अन्तरिक्ष, पृथ्वी, सूर्य, अरू ग्रहहरू, नक्षत्रहरू, आकाशगङ्गा आदि इत्यादिको बारेमा, ब्रह्माण्ड, यी सबै कुरा चाहिँ हाम्रा पूर्वजहरूले पत्ता लगाएका थिए। र 6औं शताब्दीमा आर्यभट्टले
छैटौँ शताब्दीमै सूर्यका वरिपरि पृथ्वी घुम्छ, अरू ग्रहहरू घुम्छन्, त्यहाँ ग्राभिटेसनको कुरो त्यो सबै पत्ता लगाएको थियो। त्यसलाई बढी व्यवस्थित के अरे भास्कराचार्य द्वितीय गणितज्ञले त्यसलाई गरे। अर्थात् हाम्रो इतिहास भनेको चाहिँ 500 वर्ष अगाडि 600 वर्ष अगाडि अमेरिका बन्यो होला, पत्ता लाग्यो होला। 300-400 वर्ष अगाडि त्यहाँका आदिवासीहरूलाई सिद्ध्याएर युरोपियनहरूले त्यसलाई कब्जा गरेर बडो आधुनिक बनायो होला। तर इतिहास कति पुरानो छ भन्दा माटोको इतिहास पुरानो होला, साँच्चैको इतिहास त 300-400 वर्षको छ। अब हो कोही कोही चाहिँ हामी एकदम बहकिन पनि हुँदैन, पुराण भन्ने बित्तिकै चाहिँ बहकिन पनि हुँदैन। कोही पुराण चाहिँ नि कसरी यसो हेर तपाईँको खल्तीमा कलम रहेछ, त्यो कसरी कलम फुत्काउने भन्ने शास्त्र चाहिँ त्यस्ता छन् क्या, सट्टु शास्त्र नि। कलम कसरी फुत्काउने, ओहो तपाईँ हातमा मोबाइल रहेछ, तपाईँको मोबाइल कसरी फुत्काउने भनेर हेर्नुहोस्। बुधबारका दिन अलिकति घाम ढल्केको जस्तो बेला आफूभन्दा एकजना मान्छेभन्दा परतिर बसेको मान्छेलाई मोबाइल दान गर्यो भने 7 पुस्ता तर्यो। हो, रुद्राक्षको माला लाग्यो, दुईटा रुद्राक्षको माला लाग्यो, 78 माला दुईवटा जने लाग्यो। त्यस्तो मान्छे त्यो संयोगले मात्रै फेला पर्छ। त्यस्तो मान्छे फेला परेको बेला मोबाइल हातमा छ भने दान गरिहाल्नु। त्यसो भए 7 पुस्ता पहिलेको पनि तर्छ पछिको पनि तर्छ भन्ने शास्त्र बनाएर मोबाइल फुत्काउने। यो पुराणमा भर नपरौँ हामी। यो चाहिँ छट्टु ब्राह्मण तरिका हो क्या। यस्ता छन् गरुड पुराण के छन् क्या। यो चाहिँ के भने कर्मकाण्डी छट्टु पुराण भन्छु मैले। त्यो पुराण भनेर छट्टु पुराणका पछाडि हो भने साँच्चैको स्कन्द पुराण आदि पुराणहरू छन् नि, त्यस्ता पुराणहरूका पछाडि अलिक जहाँ नलेज छ, विद्वत्ता छ, छटुगिरी छैन, मान्छे ठग्ने छैन, त्यो कुरा चाहिँ हाम्रो खास संस्कृति हो क्या। छट्याइ फट्याइ चाहिँ होइन। यो हामीले चाहिँ छुट्याइदिनुपर्छ। हाँसले त फोहोरबाट चाहिँ ऊ छुट्याउँछ, खानेकुरा र फोहोर। हाँसले पानी र दुध छुट्याउँछ भने हामी त मान्छे हो नि धेरै रहेनी। त्यस कारण हामीले यस्ता कुराहरूलाई चाहिँ छुट्याउनुपर्छ र हाम्रो संस्कृतिलाई मासिन नदिन, हाम्रो गौरवपूर्ण इतिहासलाई सम्झाउन मैले जुन राष्ट्रिय चेतनाको, राष्ट्रिय स्वाभिमानको एउटा अभियान, मलाई मौका पनि मिल्यो सरकारमा बसेर, सजिलो हुन्छ यस्तो कुराहरू सञ्चालन गर्न। त्यसकारण मैले राष्ट्रिय स्वाभिमानको एउटा हामी गर्न सक्छौँ भन्ने एउटा यस्तो भावनाहरू जसले अपनत्वको एउटा बोध दिन्छ, आफ्नोपन दिन्छ र आफ्नो स्वाभिमान दिन्छ। र आफ्नो स्वाभिमान भएपछि स्वाभिमान छैन भने के भयो र? त्यो मान्छे यस्तो आधा मृत्यु जस्तो भएको हुन्छ, मानवीय स्तरमै उठ्न सकेका हुन्छ। एकजना डाक्टरले मलाई भन्नुभयो बरबरा सिरा जानुभएछ, बिमारीको त्यो क्याम्प राख्नु नि, स्वास्थ्य शिविर राख्न जानुभएछ। अगाडि बिमारी जाँच्नका लागि कुर्सी राख्नुभयो, आफू पनि कुर्सीमा बस्नुभयो। एकजना मान्छे आए, कुर्सी यहाँ छ, यहाँ बसे। पनि यहाँ बस्नुहोस् न भने, कुर्सीमा म जिन्दगीमा बसेको छैन हजुर, बस्न मिल्दैन, कहिले बसेको पनि छैन, म फलानु जातको मान्छे हुँ, त्यस कारण कुर्सीमा बस्न मिल्दैन भन्छ आफै। उसलाई यति दबाएको छ, बस भन्दाखेरि पनि कुर्सीमा बस्दैन, यति मनोबल टुटाएको छ, यति स्वाभिमान भाँचकुच पारेको छ नि उसको। त्यस कारण त्यो स्वाभिमान हामीले जगाउने। अब मैले उठाएको राष्ट्रको स्वाभिमान भनेको भने भुइँमा बस्ने ठाउँबाट कुर्सीमा बस्ने ठाउँमा पुगोस् न। अब मैले त्यसै कारण एउटा भारतीय टेलिभिजनलाई इन्टरभ्यू दिँदाखेरि पनि भनेको थिएँ, को जेठो को कान्छो आदि इत्यादिका कुरा निकाले। मैले पनि जेठो कान्छो हुनसक्छ, अब उमेरका हिसाबले दाइ भाइ हुनसक्छ, तर दुईटा देशको नेता भेट भयो भने, दुईटा देशको प्रधानमन्त्री भयो भने भेट भयो भने दुईटा देशको प्रधानमन्त्री हुन्छ। त्यहाँ सानो देशको सानो प्रधानमन्त्री, ठुलो देशको ठुलो प्रधानमन्त्री होइन, दुईटा प्रधानमन्त्री। त्यसकारण यो तपाईँहरूले अवधारणा राख्नु हुँदैन। यस्तो यो भनेको राष्ट्रिय स्वाभिमानको कुरा हो, हाम्रो सार्वभौम सत्ताको कुरा हो, हाम्रो
सांस्कृतिक उत्थानको कुरा हो, हाम्रो मोरल बुस्टअपको कुरा हो यो। त्यस कारण हामीले यस्तो कुराहरूलाई अगाडि लानुपर्छ। अब आजको विज्ञान प्रविधिको समेत उपयोग गर्दै, तर हामीले हाम्रो ट्रेडिसनका राम्रा पक्षहरू, हाम्रो ज्ञानका राम्रा पक्षहरू, हाम्रा प्रचलनका राम्रा पक्षहरू, हाम्रा संस्कार र संस्कृतिका राम्रा पक्षहरू, ती कुराहरूलाई संरक्षण गर्नु, प्रवर्धन गर्नु र अगाडि बढाउनु जरुरी छ। यस कुरामा तपाईँहरू लाग्नुभएको छ, यो धेरै स्वागत योग्य कुरा हो। त्यस कारण अब म आफ्नो ठाउँबाट एउटा नेसनल क्याम्पेन मैले पनि चलाइरहेको छु, तपाईँहरूलाई थाहा छ, र मैले अलिक थोकमै चलाइरहेको छु। र म जहाँ जान्छु त्यहाँ गएर हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा परम्परा, हाम्रा पुर्खाहरूको विद्वता र हाम्रा पुर्खाहरूले हामीलाई लगाएको गुण, यो सबै संस्कृतिप्रतिको हाम्रो निष्ठा भनेको पूर्वजहरूप्रतिको श्राद्ध गरे हुन्छ, श्रद्धा अर्पण गरे हो। त्यो श्रद्धा, हामी पूर्वजहरूप्रति श्रद्धावान हुनुपर्दछ, श्रद्धाशील हुनुपर्दछ। किनभने तिनै पूर्वजहरूको कारणले हाम्रो मस्तिष्क आज यो तेजबिन्दुमा, हाम्रो पूर्वजहरूसँग कसैको तुलना हुँदैन। हाम्रो सभ्यतासँग, सभ्यताको सृष्टि यहाँ भएको थियो, सभ्यताको सृष्टि भएको ठाउँ भएको हुनाले र सभ्यताको विकास यहाँ भएको थियो। पछि अन्ततः छरियो, एक ठाउँमा आगो बालेपछि त ज्योति त परपर गइहाल्छ नि त। यहाँ आगो बालियो, अन्त ज्योति फैलियो। पछि आगोको झिल्को लिएर गएकाहरू प्रमिथसबाट निस्किए। लक्ष्मीप्रसाद देवकोटाको एउटा प्रमिथस भन्ने महाकाव्य छ नि, अरू चाहिँ एउटा झिल्कोबाट प्रमिथसबाट निस्किए। हाम्रो ठाउँको आगो चाहिँ दाउरा थप्ने पनि कोही भएन, घिउ थप्ने पनि कोही भएन, केही नगरेपछि निभेर गयो। त्यस कारण हाम्रो ज्ञान चाहिँ पछाडि पऱ्यो, अरूका ज्ञान चाहिँ अगाडि बढ्यो। अनि इतिहास के भयो भनेदेखि ग्यालिलियोले यसो गरे, उसले यसो गरे, न्युटनले ग्राभिटेसनको थ्योरी पत्ता लगाए, भास्कराचार्यको कुरै छैन, अर्को आर्यभट्टको कुरै छैन, यी विद्वानहरूको त कुरै छैन। फिलोसोफर, फर्स्ट फिलोसोफर को थिए भन्दाखेरि सोक्रेटस यानी सुकरात। सुकरातभन्दा हजारौँ वर्ष अगाडिका अष्टवक्र जस्ता फिलोसोफरहरू, तिनको त कुरै छैन। त्यस कारण यो ज्ञानभूमि हो। हाम्रा पूर्वजहरूले एकदम ठिक भनेका छन्, यो ज्ञानभूमि हो, पुण्यभूमि हो, देवभूमि हो, ध्यानभूमि हो, तपोभूमि हो। त्यसकारण ज्ञानभूमि, त्यो ज्ञान, त्यो तपको सिर्जना, ती अभ्यासहरूको सिर्जना, तिनको समष्टिलाई हामी हाम्रो सभ्यता, हाम्रो इतिहास र हाम्रो संस्कृति भन्छौँ। त्यसलाई जोगाउनुपर्छ। तपाईँहरूको अभ्यासलाई धेरै धेरै प्रशंसा गर्छु, धन्यवाद भन्छु। र तपाईँहरूको अभ्यास कायम राख्नुहोस्। मेरो आफ्नो ठाउँबाट तपाईँहरूको अभ्यासलाई साथ छ। धन्यवाद।